महागुरु को लम्मे बेमु सेला फुलानु महागुरु को यो हाती लम्मी तकांग लोग त बिथाइन बच्ने अंगा पहिले पेकर थो अंगा आखाजा पानी त्यार मे जोगुरु लर दस पहिले गएको दोस्रो साल तिर होला किनभने पहिले महागुरुले देखेका थियो फेरि तीर्थली आउँदैछ भन्दाखेरि चाहिँ दोस्रो साल ठेरेङ लामाले यो तङबा उहिले त नाहेक छेङमा आफूभन्दा ठुलोलाई मार्ने बाण हान्ने चलन थियो योग तङबा बिसिङ्गे तङ्ग तङबा तङ्ग त्यार हम्ब्याङ्ग पिठो पिठो नाङमा पिठोलेको जाँदो एयापा फस यापा थुर्बा मुला पिठोलेको जाँदो त्यार मेजो ठिक्क महागुरु खान्छ सिधा जस्तो साधुलाई सिधा तिहुन चामल पिठो र तिहुन सिधा जस्तो साधुले आउँदाखेरि सिधा दिनुपर्छ त्यसरी सिधा ल जे भएको उनीहरूले सिधा दियो सम्मान गरेको सम्मान गरेको हुँदा थोप्याङ्ग मेसो युङ मेतु लसो मेतु सेवा मेतु म तङ बानाङ मेब्रु सिधाङ मेब्रु थुवाङ यो यो च मेतु म चुवाफेता मेउ मेतु सिमु चुवामा फेतु दुई तिन केक्ली चुवा मान्दु दुई तिन पाती चुवा मान्दु मही मही ल ओ मेम त क्याङी क्याङी ओमा भुत्रो क्याङी चित्र सिमु खम्ब खम्बर रहने म हम्याङ्ग आन्छे गुरु सिमा गरे सर चेला मे गरे म्याङ फोङ कर्दान गुम्बा रन्दो ज्या खाने जाल ओरे रे बार छ कक्खामा नाप्छौँ ना फदाङबा आरी जाँदो यहाँ पो डल लाग्यो नि आङ्खी उद्धो तक्चादे ना कके नाप्सँग केजो केजो घिउँदो तके खाम्रो सभा खेनि चामरक सभा आ केजो ल बागुरको सिक्सिक ल कायो आइज घिउँदो तक्चादे खाङसे ल आम ल महागुरु ल म्याको म्यौ मे बेला म्या ठेङ लामा हजुर तपाईँहरूको रिमर्चेले पाप गर्नु भन्दा छ कि धर्म गर्नु भन्दा छ धर्म गर्नु भन्दा छ गुरु आज अनि पाप गऱ्यौ कि धर्म गऱ्यौ महागुरुले पाप गऱ्यौ कि धर्म गऱ्यौ फेरि अनि खाकमा मुद्याम भाग म यङसी भागर पानी त्यहाँ मेख्छ ल एङ्ग माङ्ला सफाङ्गाम्बा लसो हम्याङ्सा खान सातवटा बाछामे दोन्दो अम्बा अम्बा दुई तिन दिन गुरुमा साक्ताङ स्वागत सम्मान सेवामा मेतु हाम्रा लसो लरे भोकमा फाक्तै अनि आज पाप गऱ्यो कि धर्म गऱ्यो फाल्दै गएको पुर्लुकै हम्याङ्ग सेवामा जोगे आति थो मे महागुरुमा साक्ताङ्ग खाम बाछा दानमा जोगु माफमा नाक्ते अल अल खाम्बेर बेलाइ फेरि थो दुध पोखरीमा बेला बेला फेरि लाठ्याएर चन्दाम गेतामा वरकको खान थोमे बिहाङ मिउँ खान सालमा नि अर्को साल अलिक अगाडिकै कुरा होला जब त्यो आज पाप गरेको धर्म गऱ्यो भनेपछि चाहिँ त्यसो गर्नु छोड्यो अरे मुजुलकै कसै छन् मुजुलका एक दुई दिनमा कसै अनि थोमे बेलाको मदेम्बा केटा हिँड्दा मे बिहामा वरकको फङ चन्दाम फाङ हाम्रो अरूको यो मे बेग्ल मे भो मदेम्बा केटामे बेलुका यो यो ओमे म त यो साङ्खा मे मुताङ तुवाङ तु झ्याम्तानु छ्याङ्गाङ छ्याङमा धाङ लमे भयो ना वरकको उमे तर नहाने फसुया पत्ते सस महागुरु फलो नन्दको चुवा चङ्दो साङ्खामुखसँग लोकाङ्गे आल आति चम्मा सेमा थिए पुग्छ थिए नाथे म खाने घङ नाङ मिहरू ल ए मे लस माङ्ला छ म ताँदी खान पुग्छ आमा हम्ब्याङ नै महागुरु ग बाछी दानमा जो माफमा नाक्दो पाप पटाउनु खाम्रोलाई चाहिँ माफ न मैले के गर्नु र मैले तपाईँहरूले केही गरेको छैन मैले केही भनेको छैन के माफ दिनु मैले खेनिए क्याङ्गा मना आ माङले माफ केही गऱ्यो केम्बिरी केम्बिर गर केम्बिर आङ्गा मेनियन मेतसी म महागुरु बा लसो फाङ्ग खा बाछा मे दोन्दा पाप कटाउने आङ्गा थिएछ केमा सातस ए बाछा के बिहान थिए यो आङ्गा मेन्थिङ
एंगा तक्सन के बाबा म खोजे थाप्यो महागुरु लु आंगा खेनी दान ताक तुम पिने नि आंगा पात म गेप्सिन खेप्सिन लु एम बाछा हागे गतम सिम गर आंगा ताक तुम पिने खेनी कतम सिम मांगले गुमिंग आंगा मे दियासिन आंगा जेला फुला मे थांग सेवा जोक्से खेनी को के ना तुम सिम घिप तुम सिम के जेप तुम सिम के जिक सुम सिम के सरुम सिम खंबे के जोग गेन जोग में मैं जोग में लो मुझल का लेखा के सप्तमी सक्सो के सप्तमी सप्तमी अनि त अनि जिम्मा दिएर अनि लिम्बानले गाईको आमदाम खोज्यो भने लिम्बान नास तिमी ठेङ लामाको सन्तानले गाई मास्यो भने तिम्रो नास अहरधर मालो जामा मे सङ्सु मेज लाप्साङ लामाले सङ्सु ठ्याङ्के सङ्सु मे मे पाङ्गा हाम्रा गुन्सा कान्छाले ओरो पहिले 55 साल जस्तै जाँदा गाई त सबै सक्यो भन्छ त मरिसक्यो भन्छ त हौ दाजुले हौ कान्छा मे त नाङ दाङ अनि के को मर्छ ऊ मैले दिदीलाई बेच्यो 25 पोहोर कहाँ मर्छ अब फेरि यहाँ गुरुले किनेर पाल्न लाग्यो भने म फाल्छु है दाजु ए भाइ हौ म फाल्छु म फाल्छु नभन्नु है दाजुले ल अरे आलो नापे गाङ आलो घुम्म युङ नाभा ठ्याङ पिथाके सङ्सिमा पालिम्बाले नखोज्नु भन्ने मुजुल्का छ नि त अनि ताँ दिङ गुरु एम्बेम्बे मे बातो कान्छाले अन्त बातो आलो इङ मासीले म कान्छाले कत्तु मात्र तान्ती आभाङे क मासी बुङ भन्यो गुरुले सक्यो आभाङे इङमा बुङ आभाङे ते मासी क मासी बुङ भन्यो अनि मैले खोजी नै गरिनँ लाप्साङले यही 55 कुरा है म त अघि अघिदेखि जान्थेँ नि त 25 गएँ 28 गएँ अनि आठराई मन्दिरको आठराई चन्दन लुङ्गेले चाहिँ फक्ताङ थाम्ने मुजुल्का लेखेको थियो ए आठराई मन्दिरले फेदाप लिएर आठराईले थाम्ने फक्ताङदुङ धर्म हम्याङ खर्च चाहिँ चन्दा उठाउनु हिँड्नु पर्ने चन्दन लुङ्गेले उठाउँथ्यो हम्या ताँदिएको एक पेकमा हेमेन्द्यामा ताँदिएको स्रोत हो चन्दा उठाएर चन्दन लुङ्गेले आइनलाई आइन हाल थोक्छ र हिलो थोक्छ र यहाँ ब्याम त्यही दुःखले स्याटै चाँदपुर भोजपुरा तिपेर छ चन्दा पाउँछ अल कमण्डलु बोक्छु केस पालेको छ मेखली लगाएको छ धोती मात्र लाउँछ बुढोले लास बे न कुम्मै गोरु थाक्ताङ खेक्छ स्याउ म्या त अङ्का ताँत भ्या तारो मुल अरे यो हिलो थोक्छ र बेन थाङ्या त खाजा जा छ थाँ बा काप्पो बेङ्ग थिए यी वाहरै कमण्डलु बोक्छसँग खाजा छ अङ्क थाहा छ पे गर पे 6 आति इर बे बे हो स्याइ हिँगै पत्तो हो अब फन्सन छैन अनि त्यहाँदेखि तान्दी ठ्याक्क धान रोपेर पाकेर त्यही खेतको दाइँ गर्दै गर्दा पो दाइँ मेजोले माने टुप्लुक्कै मुकेर गएको भए भङ्सीहरूले खाम्रो लानु म छक्कुरी पैसा है आख्या म एन्दाङ इन्दयाङ्ग पैसै पैसा है बा ता चार आना आठ आना र हो दुआना एकाना एक पैसा दुई पैसा लत्थै पानी र आठना पिर्वा भइयो खान्छन् जलङ्गी हामी म भएर खाम भइ घुम म हाउलुङ्गाई आम बारेङसिङ फोक्स बा हम्मा थाइलो गेतो फक्ताङलुङ भन्ने तल कृष्ण प्रसादकै किपो निङराले तपाईँको माउली मेरो माउली अनि थैलो हालेर दुई मुरी कुद हुने अनि थैलो हालेर अनि त्यो दुई मुरी कुचन ल्याउने भारी बोक्नु जाने फक्ताङलाई जात्नेलाई एक मुरी चाहिँ बनी एक मुरी चाहिँ कुटेर बाटो खर्च चामल अनि फक्ताङलुङमा मुजुल्का लेखेको थियो नि वर्षको एक स्वर कपडा गठालालाई एक रुपियाँ नुन खाने एक रुपियाँ भेटी भनेर मुजुल्का छ एक स्वर भनेको यस्तो स्वर हात स्वर हात त्यो चाहिँ गठालाले लुगा अनि एउटा माङनिसा लगेर दिनुपर्ने बुझाउनु पर्ने अनि भोटा नेम्बे त्यमा ग खान लाप्साङ राडी फेकमा बोङ आभाङे त्यो कुम्नाबे राडी फेकमा युमा बोङ
मा धूप धीप कैसो मा बम्मा को सांगसेमा सेवाजोकमा मा जिम्मा पियो मा नाङलो थे मच्छी यास्या पाथी लग भन्नु मात्र नि एक दुई पाथी नै चामल अनि यास्या मच्छी मेदेङ चेथ्या वरिपरि एक सय कुलुप नेमा मे नि हम्याङ्ग सेवाज अनि सेवाज अम्बङको साङसेमा माङजे मापिया बो हम्या खुन्या खान तिम्ना बाछे ताङ्ख सङ्गत उमाङ धानु मनो मनो मेत्र घिमुरे मेत्र भाइ थिए बाथे मनो मनो मेत्र अरे मा लक्सो सेवा मेमा बोङ बा हौ हम्याङ्ग बुझिलिएँ बुझाएँ भने नक्कल सक्कल बनाएर एउटा उसलाई राखी छोड्यो एउटा आफूले ल्याउनु पर्यो यत्रो मुठा छ नि अनि त्यसो गर्नु पर्थ्यो अनि अब माथि फक्ताङलुङ जाँदा अनि घिउ त्यहाँ के सामान चाहिन्छ औजार भाँडा कुँडा के टम्बु त्रिपाल उसले दिन्थ्यो फेरि थोपियो मैले 5 साल महागुरुले बनाइराखेको पार्टी थियो तख्ती तख्तीको तिर्थेली आउँदा तिमी लामाले छापिदिनु तिर्थेली गइसकेपछि नआउने भएपछि झिकेर ठाडो राखिदिनु मुजुलकै छ नि अल मेन्थाङ्ग तिर्थेली भले मेघाप्तु आम्बिबा आमु आलो मेन्थाङ भनेपछि नाङ थाहेकोले तर ओर मे भिसँग भित्ता मेप्से नाङले एक फ्याङ्दो 5 सालदेखि 25 सालमा सक्यो मक्यो अनि फेरि हामीले 25 सालमा चन्दा उठाएर म केटेउली थिएँ माथिबाट भोटे ठेकदार आएर धान कुटेर आठैबाट हाम्रो नेसुमबाट चामल लगेर अनि माथि तख्ती चिरेर फेरि माथि पुर्यायो अनि फेरि पनि म एकताल पुगेको थिएँ नयाँ एकछिन ताक्ति खप खपमा ल्याएको थिएँ चौरीले बक्काएर लान्छ क्या त्यस्तो व्यवस्थाहरू थियो नि अनि त्यो फक्ताङलुङ खेत त्यसो गरेर जाने आउने खर्च चन्दनलुङ्गेले थैलो जम्मा गरेर फेरि अहिले त्यो थैलो तिर्यो तिरेर अहिले पुजारीकै हातमा त्यहाँ कहाँ अलैँची बगानमा लगाएको छ अरे सोधेको मैले त्यो खेत चाहिँ कृष्णप्रसाद पुमुकै छोरा जेठा प्रेमराजले विश्वराजले फक्ताङलुङकै खेत नाममा दर्ता गरेको छु गाउँ लुङ्गाले अरे भनेको संस्थागत संस्थागत बा माङ्लाको भेङ्गुमा मैले नापीमा दर्ता गरेको छु लुङ्गाले अरे मेरो लुङ्गाले हौ दाजु त्यहाँको पैसा कहाँ गयो अनि के भयो म्याथुङले नै लुङ्गा हौ त्यहाँको पैसा मैले थैलो तिरेर पुजारीको हातमा अनि त्यहाँ कहाँ अलैँचीमा हालेको छ अरे अनि त्यो नापी आउँदाखेरि 40-42 सालमा फक्ताङलुङकै नाउँमा मैले दर्ता गरेको छु लुङ्गा हो भन्या छ त्यो जेठा लुङ्गाले हो त्यस्तै त्यस्तो गर्दै आएको थामेको आठाइकोले फेदाप्रो आठाइले त्यहाँदेखि आठाइमा यता आठाइलीले अलि धर्म थाम्यौँ फेदापेले त छैनन् यो पेम साइलाहरू पेम साइला मऱ्यो पेम कान्छा मऱ्यो अनि उहाँ माङराहेलाहरू भन्ने थियो केहरू भन्ने थियो सबै मरिसक्यो बुढाहरू छोराले धर्मै थामेन म चाहिँ 18 सालदेखि त्यहाँ हिँडेको 30-32 सालसम्म चाहिँ आयो 35-37 सालसम्म अक्षता भेटिआएला त्यहाँदेखि एगाङ्ग अक्षताङ थाङ मनाएर पल्टनमा बेथेमा बसाहरू केटाकेटीले धर्मै छोड्यो यो पहिम रामकुमार हामी यहाँ आउँदाखेरि नै ऊ पर धारामुनतिर नुहाउँदै थियो सेतो मान्छे हो ल तौले आनु या गयो यत्तिकै मान्छे थियौँ 60 सालमा आएर ए यो धाल छ यो बेगा सिन्धोसँग र मैले त पहिम कान्छा पहिम साइलाई त देखेको बात मारेको नि म त केटौली भए पनि कुन्देबा हो हौ यो बेगाङ हौ आतिगुङ बानेको कहाँ बस्ने हौ एकदम धरान ल अरे पाहाड चाहिँ कहाँ हौ खम्लालुङ हौ खम्लालुङ ए नेग हौ भने फेदापे भाषाबाट हुन्छ ए नेग भन्छ हौ अङ्गा पेहिममा हौ पेहिममा हाल कुदै नै भ्याउ मेरो बाजेले पेहिम साइला भन्छ ल अरे आम्मा सेवामा पुरानो मान्छे भेट भयो कि यत्रो सास आयो हौ खेनी गयो खामलालुङ्गा के मारि भएर यारिम्बा के वार छ नि हौ मेत्तो यहीँ पो यही खोल्सामा यहीँ पर्छ नुहाउँदा भ्यानै अनि ऊ एउटा आयो है अहिले पेहिमहरू पनि एक दुईजना खामलालुङ्गा आउनु थाल्यो नभए सकेको हाम्रोमा धेरैले धर्म छोड्यो कसो कसो मेरो आमा मेरो बाबुहरूले तिन भाइ मेरो बाजेले धर्म लिएको धन्य त्यसको सन्तान एक भाइको सन्तान यही मन कुमार हो
फक्साको अध्यक्ष कान्छा बाजेको म जेठाको सन्तान ठुलो कान्छाको सन्तान माथि छन् धर्ममा उनीहरू पनि क्लियर छ यहाँ आउँछ जान्छ खानालुङ लेखना माघुरुङ पेबा यो त्यही त रामकुमार प्रेमको घरमै बोकेर लगेको बोकेर लग्यो अरे अनि त्यहाँदेखि कता गयो भने चिन्ता लागेको थियो आठैमा महागुरुको शालिग उद्घाटनमा जाँदाखेरि पो त्यो बोक्ने तल इङ्ना बेन्द्र छ एउटा बलिराज बलिराज कहाँ थियौ के थियौ कहाँ बस्ने ल त आज सिस्कै बास हो न खामलालुङ एच्या कहियो इङ्ना भिन्न हौ बलिराजमा मेता नानी लरे रामकर्ण अर्कुन साह लरे त्यसो गर्दा त हाम्रो त भान्जा पो तिमी त ऊ लाबे ल अरे अनि ऊ पनि आङभामको छोरा छ अनि ऊ पनि हुनेङ गुइ अठार वर्षसम्म यो अरे खामलालुङमा मेगुइमा भ्या तुम पालो पालो लिडुङ्गा भन्छौँ है सङ्क्रान्ति पर्तिर चौरमा यस्तो दमा जस्तो ढुङ्गा छ बिचमा उहिले हामी मेला बजार आउँदाखेरि त्यो ढुङ्गा थियो पस्थ्यौँ बस्थ्यौँ 3 फुट अग्लो छ खायो मम्बा अनाप्से अनाप्से म लरे खाम्रो बेला म खान खाले थिएँ मामा कुमिङमा बलिराज बलिराजले खाले कोही थाक्त म खाए नाप्छौँ अङ्ग 18 वर्ष यो राङ लरे मम्ब्याङमा भिया मतम वरिपरि अमै फेरि म लाग्छ म खुजा मानु ए नुरी सेवा चोगा म्याउ तान्दी सिङजङ्दो चाथोक्लो लुङजङ्दो चाथोक्लो म ल अरे म खायो ताली मार्बा चोग्या म लर च्याक्छु अब उहिले पनि मैले त सुनेको थिएँ मेरो बाबुको काखमा बसेर चाथोक म लुङजङ्दो सिङजङ्दो भनेर लुङजङ्दोको लुङ्गे माङ खामगे मैले या थोकिया सिङजङ्दो आक्याङ थोकी फ्याक्की भनेर सम्झिन्थेँ म यहाँले म के बेरी भनेर म्याज्याङ सिङ महागुरु फल्गुनन्द प्याङको काप्पो बागेङ सिंह साब्र यपासिने धर्म मेल्या रु सेवा जोगाम प्रेम समय मेल्ले ताम समय चेला फुला भनेर महागुरुले बोलिया रहेछ मेङ हाम्ब्याङ सिमी रे महागुरु प्याङ 12-15 साल विश्वासले काप्पो भए मेसे हम्ब्याङ्ग सामेन साह्रो कसरी मेले कसरी थिए बोक्छ भाइ लथी लथीलाई तक्त मिरो तक्त मिरो हम्ब्याङ्ग खाम्बेल लाग्छ म थापडी मार्बा सक्यौँ खान्ली ढुङ्गा तर हाम्रा बलिराजले च्याक्छु भनेर ए अङ्का गयो खामलालुङलाई माथि पे लरे चिन्ता लाभा चोक्यौँ कसै बुझ्ने जान्ने छैन लरङ रह दाई काका तपाईँहरूकोमा पो ल्याउनु भएछ इङ्नाम भेनार मिरो इङ्नाम भेर मिरङ नै आत्ती पेए आहाले फेरि काका थाहा आत्ती पे आत्तीमा गयो मिलेर थाहा छैन हाम्रो इङ्नाम भेनाम उम्दा जम्मा ठिक थियो खासी डियो पिडियोमा यम यम भाइ यहाँ सेवाको जो पनि के नि म्यालो चा मेजमा थुङ्गुसाङ हो कि गर्नुपर्छ भन्नेहरू छ त्यस्तो माङलाई आशीर्वाद नै त्यस्तो त्यस्तो हुँदो रहेछ हौ अब त आजङमा पा माङ कहिल्यै माझ माङ हार खुन्सी पाना च्याङमा र त्यो मालको मि उहाँ थाहा म त आँसु झर्छ नाम किन हो भने जति कुरा गर्दै लग्यो कि अनि त्यस्तोहरू छ हौ नानी महागुरुको पाना होइन भनौँ भने अब मैले सुनेको कुराहरू सबै कुरा मसिनो मसिनो पुग्यो अब एक दुईवटा छ ठुल्ठुलो कुरा राज्य आउनु इरुप्ली थाक्तुङ सिरुप्ली थाक्तुङ लुप्ली थाङमा आव आगन लसीमा खाना आलो खा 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 कैमा नागा सिरम अब लुप्ली आङ थाङ लब हुम्याङ एन साम्य यो पानुरी साम्य साम्याङ गङ्गा टिन रक्सौँ लु साम्याङ्ग लो म्यान जो काम यो पाँचजना साम्य भनेको नभन्दा अब त्यो भनेको उहिले सुनेको यी अहिले यो पाको भाउ उठेको छ सबै घाना लाउने हगि काउ लाउने ठोक्का चुरा लाउने जति चल्ती हुन्छ त्यो त दामी हुने हो नि गयो गुरु वर्तमान गुरु ज्याङ कल्पना खाम्बेमा एकदम आसे राजा त्यहाँले म यता माग्ताङ भो गुरु आलो हाँगेन हाँक्याङ चिया बिमान ताँदी ग कल्पना एन नानी हालुङ्गा चम्ना गए कि नि साम्याङ्गाको चम्मा बुङ्गु माङ हार्नु चाहिँ पाङ्गो मासु क्या